प्रदीप खड्का र विकास बोर्डका अध्यक्ष भुवनकेसी बीच पनि निकै दोरी जस्तो नै पर्यो होइन. उहाँले प्रदीप खड्काले त यति पनि भन्नुभयो कि जस्तो उहाँको शैक्षिक योग्यता पुगेन उहाँले राजीनामा पनि दिनुपर्छ भन्ने जस्ता मागहरू पनि आएका थिए. तपाईँलाई के लाग्छ विकास बोर्डको अध्यक्षमा बस्न भुवनकेसीको योग्यता नपुगेकै हो अथवा के हो? विश्व बजारमा नेपाली फिल्मलाई चिनाउनलाई सन्तोष सेनले जुन बाटो गर्नुभयो यसको लागि त हामीले गर्वै गर्नुपर्छ. एकदम हुन्थ्यो किनभने नेपाली भाषा मात्रै यो दुई दिन प्रेम गीत चल्दाखेरि तिन दिनसम्म जुन तरिकाले दर्शकहरू फ्लो थियो, जब हिन्दी आउनुसार सबै हलवालाहरूले चाहिँ 90% हिन्दी र 10% मात्र नेपाली सो राखिदियो, जसको कारणले एकैचोटि दर्शक घट्यो. मलाई जहाँ चाहिँ लाग्छ जुन तरिकाले प्रेम गीतले हान्यो नि, नेपाली मात्रै चलाइदिएको भए अझ बढी हान्थ्यो जस्तो लाग्छ. प्रेम गीतलाई यसो भन्न चाहन्छु, राम्रो कसरी बनेन? पहिलो कुरो, प्रेम गीतलाई सबजनाले बहुबलीसँग दाँचिदिइरहेको छ. बहुबली भनेको 1000 करोड फिल्म, प्रेम गीत भनेको 3 करोड फिल्म. 1000 करोड र 3 करोड उस्तै हुन्छ. 3 करोडले कमसेकम 1000 करोडसँग दाँत्ने बाटो त बनायो नि. यो चाहिँ गर्व कुरा भन्न चाहन्छु म चाहिँ. र आज हिन्दी पनि रिलिज भइरहेको छ. तर एउटा कुरो दुःख कहाँ लागेछ भन्दा, यदि समयमा ट्याक्स क्लियर भएर, त्यो एसोसिएसन फिल्मको ट्याक्स क्लियर भएर समयमा त्यो हिन्दी फिल्म लागे भए चाहिँ अझ यो फिल्मको बिजनेस मलाई जहाँसम्म लाग्छ 4 गुणा बढी हुन्थ्यो जस्तो लाग्छ. यहाँ हामीसँग हुनुहुन्छ सोभित बस्नेत. र आज हिन्दी पनि रिलिज भइरहेको छ. तर एउटा कुरो दुःख कहाँ लागेछ भन्दा, यदि समयमा ट्याक्स क्लियर भएर, त्यो एसोसिएसन फिल्मको ट्याक्स क्लियर भएर समयमा त्यो हिन्दी फिल्म लागे भए चाहिँ अझ यो फिल्मको बिजनेस मलाई जहाँसम्म लाग्छ 4 गुणा बढी हुन्थ्यो जस्तो लाग्छ. मैले म सोभित बस्नेत भन्नुपर्छ मेरो आफ्नो दर्शकहरूलाई चाहिँ. दाई आज यहाँनिर नव दुर्गा सम्मान गरियो नायिकाहरूलाई, होइन, दाई पनि यहाँ हुनुहुन्थ्यो. आजको यो सम्मानप्रति कतिको सन्तुष्टि हुनुहुन्छ? म एकदम सन्तुष्टि छु किनभने रेजिनाजी र बिमलाजीले जुन प्रोग्राम यो वर्षैपछि नवदुर्गा 9-9 जना नायिकाहरूलाई सम्मान गर्नुभएको छ, यो प्रति म अत्यन्त सन्तुष्टि. राम्रो पनि लाग्छ उहाँहरूले जुन प्रोग्राम गर्नुभएको छ, जुन तरिकाले गर्नुभएको छ, एउटा ऊर्जा दिनुभएको छ अहिलेको नायिकाहरूलाई, एउटा ऊर्जा दिनुभएको छ. सबैजना हामी एक हौँ, हामीलाई साथ दिनुपर्छ र नयाँलाई आशीर्वाद दिनुपर्छ भनेर जुन उहाँहरूले सुरु गर्नुभएको छ, यो चाहिँ अत्यन्त राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ. दाई हरेक कुरामा स्पष्ट रूपमा, होइन, अन्यायमा परेकोहरू विरुद्ध दाईले बोलिरहनु भएको छ, होइन. पछिल्लो समय प्रेम गीतको बडो विवाद आयो चलचित्र विकास बोर्ड, हामी विकास बोर्डमै छौँ, होइन, चलचित्र विकास बोर्ड र प्रेम गीत टिम बिच एकदमै विवाद भयो. दाई के भन्नुहोस् यस? म यो भन्न चाहन्छु, सन्तोष सेनजीले जुन काम गर्नुभएको छ, यो हामी सम्पूर्ण नेपाली चलचित्र उद्योगको चलचित्र कर्मीको लागि सलाम ठोक्ने काम गर्नुभएको छ. यति बेला चाहिँ सम्पूर्ण चलचित्र उद्योग एक ढिक भएर सन्तोष सेनजीलाई साथ दिनु पर्थ्यो, त्यो भएन. होला, बोर्डबाट केही गल्ती भयो होला, अथवा एसोसिएसन फिल्म्सबाट पनि केही गल्ती भयो होला, त्यसलाई सच्याउनु पर्थ्यो. तर बिचमा यस्ता लाउकेहरू आए जसले अन्तर्वार्ता दिनको लागि, दर्शक सामु देखिनको लागि यो चिजलाई आगोमा घिउ थप्नु काम गर्नुभयो, होइन. किनभने विकास बोर्डले नि सम्मान गरेको थियो, सन्तोषजीले त्यत्रो माथि पुर्याउनु भएको थियो भने यो बिचका लाउकेहरूले गर्दा कुरा बिग्रिएको हो. खास यो विवादको कुरै थिएन, गर्वको कुरा थियो. यो गर्वको कुरालाई चाहिँ धेरैजनाले बिगार्ने काम गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ. जस्तो कतिपय कलाकार हरूले नै चलचित्रलाई सपोर्ट गरेन भन्ने चाहिँ निर्माण टिमको गुनासो पनि थियो, कलाकारले चाहिँ किन यो फिल्मलाई सपोर्ट नगरेको? मलाई जहाँसम्म लाग्छ कलाकारले सपोर्टै गरे जस्तो लाग्छ प्रेम गीतको लागि चाहिँ, होइन. मलाई जहाँसम्म लाग्छ कुनै पनि कलाकार त्यस्तो छैन होला जसले प्रेम गीतलाई साथ नदिएको. सबैजना गर्व छ, आज सन्तोष सेनले त्यो फिल्मलाई पुऱ्यायो, भोलि हामी पनि यसरी जान पाए हुन्थ्यो, आज बाटो खोलिदिनु भयो सन्तोष सेनले भनेर सबैजनाले गर्व चाहिँ गर्नुभएको छ. जस्तो हिन्दी डब र चलचित्र विकास बोर्डबिच निकै नै विवाद आयो, होइन, यही कारणले सायद उहाँहरूले भनेअनुसार रिलिज डेट पनि हिन्दीको चाहिँ, हिन्दी डबको चाहिँ पछि सारियो. के भन्नुहुन्छ त्यो चलचित्रलाई कतिले हिन्दी पनि भन्न भ्याए, है? तपाईँलाई के लाग्छ यो हिन्दी डब चाहिँ विवादले गर्दा चलचित्र विकास बोर्डले पछाडि सारिएको होइन? उहाँहरूको एउटा जुन, जस्तो हामीले कुनै पनि फिल्म बनाउँदालाई एउटा आफ्नो कम्पनीको ट्याक्स क्लियर हुनुपर्छ, त्यो ट्याक्स क्लियर नभएको भएर चाहिँ प्रेम गीत हिन्दी चाहिँ सेन्सर हुन नपाएको हो, होइन. यसले गर्दा ढिला भयो र पछि उहाँहरूले ट्याक्स क्लियर गरेर आउनुभयो, सेन्सर भयो, होइन. यसले गर्दा म के भन्न चाहन्छु भन्दा, विकास बोर्डले पनि कुनै विवादको काम गरेको थिएन, सन्तोषजीले नि गर्नुभएको थिएन. तर बिचका केही लाउकेहरूले इन्टरभ्यूको लागि चाहिँ कोही विकास बोर्डको पक्षमा, कोही एसोसिएसनको पक्षमा बढी बोलेर कुरा बल्झिएको हो, होइन. तर एउटै कुरो फेरि पनि भन्न चाहन्छु, सन्तोष सेनले नेपाली चलचित्रलाई एउटा राम्रो बाटो चाहिँ खुलाइदिएको हो भन्न चाहन्छु म चाहिँ. सन्तोष सेनले नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउन सहयोग गरे, पहिलो व्यक्ति बने, यो भन्दा कस्तो होला? विश्व बजारमा नेपाली फिल्मलाई चिनाउनलाई सन्तोष सेनले जुन बाटो गर्नुभयो यसको लागि त हामीले गर्वै गर्नुपर्छ.
यति भनिराख्दाखेरि नेपालमा कतिपयले चाहिँ यो चलचित्रको लागि होइन जस्तो हिन्दी डबलाई चाहिँ अब हिन्दी भाषामा भइसकेपछि नेपालको कला संस्कृतिहरूमाथि अतिक्रमण हुने भयो भन्ने खालको आपत्तिहरू पनि जनाउनुभयो, के भन्नुहुन्छ? यसमा यही भन्न चाहन्छु, सकभर नेपालमा चाहिँ नेपाली भाषामा मात्रै लगाइदिए हुन्थ्यो। जस्तो कतिले के भयो भन्दाखेरि जस्तो साउथ फिल्म नै डब हुन्छ, साउथका फिल्महरू डब हुन्छ भन्ने धेरै कुराहरू निक्लिएको थियो। म के भन्न चाहन्छु भने साउथ फिल्मले पनि आफ्नो फिल्म डब गर्छ तर आफ्नो ठाउँमा चाहिँ आफ्नै भाषामा लगाउँछ, बाहिर मात्रै जुन ठाउँमा जुन भाषा त्यसमा चलाइदिन्छ। जस्तो हामी नेपाली भएको भएर नेपालमा नेपाली भाषा, पाकिस्तानमा जान्छ त्यहाँकै भाषामा डब गरिदियो, इन्डियामा जान्छ त्यहाँकै भाषामा डब गरिदियो, चाइनामा जान्छ त्यहीकै भाषामा डब गरिदियो। हामीले यो कल्चरलाई चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ। साउथको फिल्मलाई हामीले मैले अहिले पनि भने साउथको फिल्मले आफ्नो ठाउँमा चलाउँदा हिन्दीमा चलाउँदैन, उसले आफ्नै भाषामा चलाउँछ। यसले गर्दा यो गर्दा अझ राम्रो हो भन्ने धेरैको धारणा हो होइन। जस्तो नेपालमा नेपाली भाषा तर यो जुन तरिकाले बाटो खोलिएको छ जुन देशमा जान्छ त्यही भाषामा डब गरिदिउँ न, यसरी मार्केट कब्जा गरौँ हामी नेपाली फिल्म, जस्तो चाहिँ मलाई पनि लाग्छ, मेरो धारणा चाहिँ यस्तो छ। जस्तो हिन्दी डब पनि रिलिजमा आइसकेको छ होइन, के भन्नुहुन्छ यो चलचित्र हिन्दी डबलाई चाहिँ भर्सक नेपालमा रिलिज नगरेको भए बेटर हुन्थ्यो? एकदम हुन्थ्यो, किनभने नेपाली भाषा मात्रै यो दुई दिन प्रेम गीत चल्दाखेरि तिन दिनसम्म जुन तरिकाले दर्शकहरू फ्लो थियो, जब हिन्दी आउनुसार सबै हलवालाहरूले चाहिँ 90% हिन्दी र 10% मात्र नेपाली सो राखिदियो, जसको कारणले एकैचोटि दर्शक घट्यो। मलाई जहाँसम्म लाग्छ जुन तरिकाले प्रेम गीतले हान्यो नि, नेपाली मात्रै चलाइदिएको भए अझ बढी हान्थ्यो जस्तो लाग्छ। हिन्दी ल्याएर चाहिँ अलिक असर भयो कि जस्तो मेरो आफ्नो विचार हो होइन। नेपालमा चाहिँ नेपाली भाषाले जुन तिन दिनमा इनिसियल हान्यो नि, हिन्दीले हान्न सकेन। किन भन्दा हामीलाई हाम्रो भाषा प्यारो छ र अन्त जहाँ छ त्यहाँ चाहिँ फेरि सन्तोषले ठोगाए जस्तो ठोक्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। यसरी यति भनिराख्दाखेरि कतिपयले चाहिँ चलचित्र राम्रो बनेन भन्दै केही रिभ्यूहरू पनि आएका थिए, तपाईँले पनि हेर्नु भएको थियो होइन, के चलचित्र झुरै छ त नहेर्ने दर्शकहरूको लागि भन्नुपर्दा? अब प्रेम गीतलाई यसो भन्न चाहन्छु, राम्रो कसरी बनेन? पहिलो कुरो, प्रेम गीतलाई सबजनाले बाहुबली चाहिँ दाँचिदिइरहेको छ। बाहुबली भनेको 1000 करोड फिल्म, प्रेम गीत भनेको 3 करोड फिल्म। 1000 करोड र 3 करोड उस्तै हुन्छ, अथवा मैले सोभित भनेले कुनै फिल्म बनाउँछ, अर्को उता करण जोहरले 100 करोडमा अर्को फिल्म बनाउला, म 1 करोड बनाउला, त्यो फिल्म उस्तै हुन्छ। त्यसले गर्दा प्रेम गीतलाई कतिजनाले बाहुबली चाहिँ दाँचिन् त्यो गलत कुरा हो। म के भन्छु नि, प्रेम गीतलाई नेपाली फिल्म चाहिँ दाँच, हाम्रो यहाँ आरे नेपाल एयरलाइन्स उड्छ भने नेपाल एयरलाइन्स चाहिँ बरु इन्डियन एयरलाइन्समा जाँदा, इन्डियन एयरलाइन्सलाई चाहिँ हाम्रो आएर चाहिँ बुद्ध एयरसँग दाँत्ने त, बुद्ध एयरलाई चाहिँ यति एयरसँग दाँछ, जे पनि कम्पिटिसन भने बराबरको हुन्छ अनि पो मजा आउँछ। त्यसले गर्दा यहाँ कसरी बिग्रिएको छ भने, प्रेम गीतलाई किन नराम्रो भनियो भन्दा, उसलाई एकैचोटि 1000 करोडको बाहुबली चाहिँ दाँचियो, तर गर्व कुरा के छ भन्दा 3 करोडले कमसेकम 1000 करोडसँग दाँत्ने बाटो त बनायो नि, यो चाहिँ गर्व कुरा भन्न चाहन्छु म चाहिँ। जस्तो कतिपय फिल्महरू रिलिज हुँदा पोस्टरहरू भित्तामा च्यातिन्छ होइन, जस्तो प्रेम गीतको पनि पोस्टर च्यातिएको भिडियोहरू आयो, जसले निर्माण टिमलाई निकै दुःखी पनि बनाएको छ होइन। यसरी पोस्टर चाहिँ किन च्यातिन्छ, अथवा फिल्म क्षेत्रकै व्यक्तिहरूले उनीहरूलाई खटाइएको हुन्छ, अथवा दर्शकलाई चित्त नबुझेर च्याछन्, के हो? तपाईँले पोस्टर च्यात्ने कुराहरू, हरेक फिल्मको पोस्टर च्यात्या हुन्छ, तपाईँले बाटोमा जानुहोस् त कसको फुर्सद छ कसलाई कसको पोस्टर च्यात भन्नु, हरेक फिल्मको पोस्टर च्यातिएको हुन्छ होइन। त्यसले गर्दा आजको मितिमा जुन हाइप प्रेम गीतले ल्याएको छ नि, प्रेम गीतलाई पोस्टरको जरुरत चाहिँ छैन है, हरेकको दर्शकको मनमा चाहिँ पोस्टरको जरुरत छैन। त्यसले गर्दा कसैलाई च्यात्ने फुर्सद नै छैन, खटाउनु पर्ने जरुरत नै छैन जस्तो लाग्छ। त्यो किसिमले प्रेम गीतले चाहिँ दिमागमा छाप लिइसकेको छ जस्तो लाग्छ। र अहिलेसम्म जति पनि हाम्रो अहिले फिल्म चल्न थालेछ, हलमा कहाँ पोस्टर टाँग्ने चलन छ, अब त हराइसक्यो त। पहिला 1000, 2000, 5000, 10000 पोस्टर बनाउनु पर्थ्यो, अहिले 10 पोस्टर बनाए पुग्छ, पोस्टरै चाहिँदैन, हरेकको हात हातमा प्रचार छ भनेपछि पोस्टर त जरुरतै छैन नि अहिले फिल्म चलाउनको लागि त। जस्तो नायक प्रदीप खड्का र विकास बोर्डका अध्यक्ष भुवनकेसी बिच पनि निकै दोरी जस्तो नै पर्यो होइन। उहाँले प्रदीप खड्काले त यति पनि भन्नुभयो कि जस्तो उहाँको शैक्षिक योग्यता पुगेन, उहाँले राजीनामा पनि दिनुपर्छ भन्ने जस्ता मागहरू पनि आएका थिए। तपाईँलाई के लाग्छ, विकास बोर्डको अध्यक्षमा बस्न भुवनकेसीको योग्यता नपुगेकै हो अथवा के हो? अब यो विषयमा चाहिँ म केही पनि बोल्न चाहिनँ, किनभने म भर्खर आएको भएर मैले यो चिज अहिले बुझ्न पाएको छैन। अर्कोचोटि इन्टरभ्यूमा यसको बारेमा विस्तृत जानकारी दिउँला म तपाईँलाई। तपाईँ त विकास बोर्डको अहिले सल्लाहकार पनि हुनुहुन्छ होइन, अलिकति त तपाईँले पक्कै पनि केही त बुझ्नुभयो होला नि। मैले यही बुझेको छु, अहिले प्रेम गीतको सन्दर्भमा प्रेम गीत नेपालीलाई सेन्सर दियो, त्यसपछि उहाँहरूले ट्याक्स क्लियर आएपछि हिन्दीलाई सेन्सर दियो र आज हिन्दी पनि रिलिज भइरहेको छ। तर एउटा कुरो दुःख कहाँ लागेछ भन्दा, यदि समयमा ट्याक्स क्लियर भएर त्यो एसोसिएसन फिल्मको ट्याक्स क्लियर भएर समयमा त्यो हिन्दी फिल्म लागे भए चाहिँ अझ यो फिल्मको बिजनेस मलाई जहाँसम्म लाग्छ 4 गुणा बढी हुन्थ्यो जस्तो लाग्छ। यसले गर्दा के हो कसो हो तथ्य नबुझिकन मान्छेले बोलिरहेछ, तथ्य चाहिँ यही नै हो। भनेपछि जुन आरोप लागेको थियो हिन्दी डबको लागि,
प्रदीप मतलब प्रेमगीत टिमबाट त्यो ट्याक्सको कुरामा हो कम्पनी किन कम्पनी रिन्यू हुनुपर्छ यसले गर्दाखेरि चाहिँ केही ढिलासुस्ती भएको थियो नेपाली चलचित्र हो भनेर उहाँले यो भन्नुभएको थियो हिन्दी डबलाई पनि र सञ्चार मन्त्रालय पनि नेपाली चलचित्र सर नै मान्यता दिनु भनेको थियो तर पनि यो सेन्सरमा चाहिँ ढिलो भयो त्यही त मैले भने सेन्सरको ढिलो किन मैले भनिहालेँ यसमा पनि केही षड्यन्त्र छ भन्ने कुरा आएको कसैको केही पनि कसैले षड्यन्त्र गरेर कसैलाई रोक्नेवाला छैन सक्दा पनि सक्दैन म मेरो काममा इमान्दारपूर्वक छु र मैले सही गरेको छु नि कसैको बाउको हिम्मत हुँदैन कि त्यसलाई रोक्ने जस्तो लाग्छ मलाई चाहिँ होइन यसले गर्दा सही काम गर्नु पऱ्यो कसैले पनि रोकेर रोकिन्न म यही भन्न चाहन्छु र प्रदीप खड्कालाई भुवन केसीको तर्फबाट अझ विकास बोर्डको तर्फबाट कुनै जवाब चाहिँ किन नआएको त अब यसमा यस्तो छ अब विकास बोर्डले किन जवाफ दिएन त्यसको लागि त भुवन केसीले नै बोल्नु पऱ्यो मैले बोलेर भएन होइन अनि यस्तो त्यही मैले भने त्यो होइन नजिक भए पनि उहाँले बोल्नु पऱ्यो रहेको र प्रदीपजी पनि एकदम राम्रो कलाकार उहाँको मैले प्रकाश हेर्दाखेरि उहाँले जुन तरिकामा लेभलमा काम गर्नु मैले ह्याड सल्युटै ठोकेको छु उहाँलाई पनि किनभने मेहनत गरेर आएको हो होइन तर धेरै ठाउँमा अलिकति काहीँ न काहीँ चाहिँ सम्मानको एउटा ठाउँ चाहिँ राखिदिए पनि राम्रो हुन्थ्यो भन्ने मात्रै सल्लाह हो तर प्रदीप भनेको एकदम राम्रो कलाकार भन्न चाहन्छु त्यो सम्मानको कुरा भइरहँदाखेरि होइन चलचित्र विकास बोर्डले प्रेम गीत तिनलाई सम्मान गर्नुभएको थियो र पछिल्लो समय उहाँले के पनि भन्दै हुनुहुन्छ भने जस्तो उहाँले गरेको सम्मान के हो हामी सम्मानलाई फिर्ता पनि दिन सक्छौँ भन्ने खालका प्रतिक्रिया पनि दिनुभएको छ के भन्नुहुन्छ त्यो चाहिँ अब प्रदीपजीले भन्नुभयो भए मैले यसमा चाहिँ केही बोल्न चाहिँ उहाँले त्यो भएपछि त्यसपछि बोलाएर अहिले यो हुँदै नभएको कुरालाई म नलागौँ जस्तो लाग्छ म चाहिँ ल दाइ धेरै धेरै धन्यवाद यहाँलाई हस् धन्यवाद तपाईँलाई पनि र विजयादशमीको शुभकामना सम्पूर्ण दर्शकवृन्दहरूलाई र अन्तिमै भन्न चाहन्छु प्रेम गीत लागेको छ हेर्नुहोला हस् थ्याङ्क यू